श्री साईराम। ब्रह्माण्ड एउटा विश्वविद्यालय हो। भगवान श्री सत्य साई बाबाले 23 जुलाई 1975 अनन्तपुर क्याम्पसमा दिनुभएको दिव्य सम्भाषण। हे पृथ्वीका मनुष्य, आफूले पढेका विषय र अध्ययन गरेका ग्रन्थहरूमाथि किन घमण्ड गर्छौ? तिमीलाई थाहा छैन? जुन पढाइले तिमीलाई सर्वशक्तिमान ईश्वर सामु नतमस्तक हुन र प्रार्थना गर्न प्रोत्साहन गर्दैन, त्यो पढाइ भ्रान्तिपूर्ण छ। त्यसको केही पनि काम छैन। पवित्र आत्मस्वरूपहरू, शिक्षकहरू, विद्यार्थीहरू, शिक्षाका प्रशंसकहरू, शिक्षाका प्रवर्तकहरू, यो दिन आउने जाने दिन हो। पुराना विद्यार्थीहरूको विदाई तथा नयाँ विद्यार्थीहरूको स्वागत। जीवन आफैमा एक वैभवशाली समुद्र हो, जसमा विस्मात र हर्षका छालहरू छचल्किरहेका हुन्छन्। प्रत्येक पल मानिसले विस्मात र हर्षको अनुभूतिलाई प्रतिबिम्बित गरिरहेको हुन्छ। समय आदि सरह तीव्र वेगमा चलिरहेको छ। शरीरले पाएको जीवनको हिस्सा बरफ झैँ पग्लदै गइरहेको छ। तर मानिस जीवनको उद्देश्य नबुझेर यसलाई व्यर्थमा खेर फालिरहेको छ। के यो मानिसमा आएको सामान्य विचलन हो, वा के यो भगवानबाट नै गराइएको हो, वा के यो विचारको चरम बिन्दु हो? यो तथ्यमाथि चिन्तन गर्न आवश्यक हुन्छ। शिक्षाको अर्थ के हो? किताबी शिक्षा मात्र शिक्षा होइन। निर्धारित र निश्चित संरचनालाई मात्र शिक्षा भन्न सकिँदैन। राज्यमा थुप्रिएका कलेजहरू जोडेर विश्वविद्यालयको अवधारणा राख्न सकिन्न। विश्व ब्रह्माण्ड नै वास्तविक विद्यालय हो। प्रत्येक मानिस यसका विद्यार्थी हुन्। चित्रकला, मूर्तिकला, कृषि, उद्योग र अरू यस्ता सबै विषयहरू यो विश्वविद्यालयसित सम्बन्धित छन्। तिमीहरू जहाँ बस्छौ वा जहाँ जान्छौ, त्यो ठाउँले तिमीहरूलाई विभिन्न किसिमको शिक्षा दिइरहेको हुन्छ। हामीले प्रत्येक क्षण सिक्ने प्रयत्न गर्नुपर्छ, किनभने ज्ञान जीवन हो र जीवन नै ज्ञान हो। वेमनले भनेका छन्, इच्छा रूपी पहिलो अवस्था पार नगरिकन कोही पनि मोक्षकामी बन्न सक्दैन। हामीमा असलप्रति विश्वास त्यस बेला मात्र हुन्छ जब हामी खराबबाट हुने असरको अनुभव गर्छौँ। असल कुरालाई अँगाल्ने र खराबलाई त्याग्ने यो काम त्यस बेला मात्र सम्भव हुन्छ जब हामी तिनीहरूको आशय बुझ्न सक्ने हुन्छौँ। शिक्षालाई आध्यात्मिक र लौकिक भनेर विभाजन गर्न सकिँदैन। यी दुवै एक अर्काका पूरक हुन्। प्रत्येक कुरा एक अर्कामाथि आश्रित छन्। आध्यात्मिकता र लौकिकता पनि एक आपस विरुद्धमा छन् भनी सोच्नु गलत हो। यी दुईको मेल भएपछि मात्र जीवन रूपी बिउ बन्दछ। आज हामी मानवताभित्र अवस्थित देवत्वको पहिचान गर्ने स्थितिमा छैनौँ। हामीले यस सम्बन्धमा कुनै प्रयत्न गरिरहेका पनि छैनौँ। हामीले अहिले पढेका सबै विषयलाई शिक्षा भन्न सकिँदैन। यो कुरा महत्त्वपूर्ण छ कि हामीलाई आफ्नो लक्ष्य वा गन्तव्य र उद्देश्यबारे थाहा हुनुपर्छ। यदि कसैले आफ्नो गन्तव्यबारे जानकारी नलिकन यात्रा गर्छ भने त्यो व्यक्ति मूर्ख हो। महिलाहरू समाजको जगसरह हुन्। कुनै पनि समाजको प्रतिष्ठा र साक्षरता महिलाहरूमा निर्भर गर्छ। हाम्रो कलेज यस्ता योग्य महिलाहरू तयार गर्ने पवित्र उद्देश्य लिएर स्थापना गरिएको हो, जसद्वारा विश्वको कल्याण हुन सकोस्। यस कलेजका आदर्शहरूका बारेमा तिमीहरू समक्ष पुनः जोडतोडका साथ उल्लेख गरिरहनु आवश्यक छैन। तर हामीहरू यो कुरा नयाँ भर्ना भएका विद्यार्थीहरूको लागि दोहोऱ्याइरहेका छौँ। आजका युवाहरू ज्ञान, योग्यता वा बुद्धिमा शून्य छन् भन्न सकिँदैन। उनीहरूमा यी गुणहरू पर्याप्त मात्रामा छन्।
तर पनि युवाहरूले असल मार्ग पछ्याउन सकिरहेका छैनन्, किनभने उनीहरूलाई ती आन्तरिक गुणहरू विकास गर्नका लागि आवश्यक तत्त्वहरू सिकाउने कोही पनि छैनन् र अर्को कारण नकारात्मक प्रभाव पनि हो। सिनेमा र उपन्यास नाम गरेका दुईटा यस्ता दानवहरू छन् जसले युवाहरूलाई भ्रष्ट बनाइरहेका छन्। यी विकृतिहरूले युवाहरूको रूप नै बदलिएका छन्। सिनेमा नामक विकृति के हो? यस विश्वमा सिनेमा नहेर्ने मानिस कोही पनि छैन। यस्तो अवस्था अगाडि आएको छ कि गेरु वस्त्रधारी सन्यासीहरू पनि फिल्मी जगतमा प्रवेश गरिरहेका छन्। यसको प्रभाव निसन्देह ज्यादै भयानक हुनेछ। कुन प्रकारको कलाकारिता यी सिनेमाहरूमा हुन्छ त? मानवताको विकास गर्ने कुनै पनि कला तिनीहरूमा हुँदैन। यस किसिमको कलाकारिताले दुष्प्रवृत्तिलाई बढावा दिने काम मात्र गर्छ। अर्को विकृति हो उपन्यास। उपन्यासहरूले मनमा इन्द्रियजन्य सुखको सनक र इच्छा जागरुक गराउँछ र उनीहरूको जीवन सर्वनाश गरिरहेको छ। तिनीहरूले यस्ता कथाहरू प्रस्तुत गर्छन् जो कोमल हृदयका लागि हानिकारक हुन्छ। विश्वासको मात्रा हेर्दा यी विकृतिहरूमाथि उनीहरूको जति पत्यार छ त्यति जो कोही वा सबैका लागि आवश्यक हुने आध्यात्मिक, धार्मिक वा अरू लौकिक पक्षहरूमा रहेको पाइँदैन। आध्यात्मिकता र सद्व्यवहार यी दुई आँखाहरूको उपस्थिति भएपछि मात्र शरीर सुरक्षित रूपमा आफ्नो गन्तव्यसम्म पुग्न सक्नेछ। एक दिन एउटा विद्यार्थी आफ्नो भविष्यबारे जान्न हस्तरेखा हेर्ने मानिस कहाँ गयो। हात हेर्ने मानिसले उसको हत्केला हेर्दै भन्यो, तिम्रो पढाइको रेखा गजबको छ। त्यसपछि त्यो विद्यार्थी एकदम खुसी भयो र उसले 2 आना बढी दियो। हात हेर्ने मानिसले अरू भन्यो, तिमीसित असीमित धन सम्पत्ति हुनेछ। यो सुन्नासाथ त्यो विद्यार्थी हर्षले गदगद भएर आफूलाई नै बिर्सेर गमक्क फुल्यो। अनि हात हेर्ने मानिसले अन्तमा भन्यो, तर हरे तिमी केही दिन मात्र जीवित रहनेछौ। यो कुरा सुनेपछि विद्यार्थी गहिरो दुःखमा चुर्लुम्म डुब्यो। त्यसैले त्यस्तो धनको के प्रयोजन जब आयु नै सीमित छ भने। त्यस्तै असल गुणहरूको विकास नगरिकन हासिल गरेको डिग्रीको केही काम छैन। तिमीहरूले आज पाइरहेको शिक्षा जीवनबाट पाउने शिक्षाको एउटा सानो अंश मात्र हो। एकीकृत शिक्षा त्यसबेला मात्र हासिल गर्न सकिन्छ जब हामीले परमानन्दले परिपूर्ण भगवानको कृपा पाउँछौँ। त्यसकारण हामीले भगवानको कृपा पाउन सहायक हुने विचार र गुणहरूको विकास गर्न सक्नुपर्छ। महिला विद्यार्थीहरू, वर्तमान समयमा हामी धेरैको चरित्र भ्रष्ट हुँदै गएको पाउँछौँ। सद्गुणहरूको अभावका कारण मानवीयपना दानवीयपनमा झरेको छ। जनावरहरू पनि केही प्रकारको कारण र कालको पालना गर्छन्, जबकि मानिसमा त कारण वा समय भन्ने नै छैन। यस्तो अवस्थामा हामीले सबभन्दा पहिले असल गुणहरूको विकास गर्न आवश्यक हुन्छ। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। यसको अर्थ आमा, बाबु, गुरु र पाहुनालाई भगवान सरह आदर गर, सत्कार गर भन्ने हो। हाम्रा अग्रजहरूले कुनै ठूलो शिक्षा हासिल गरेका थिएनन्, तर उनीहरूले आफ्नो जीवन इज्जत र मर्यादाका लागि समर्पण गरेका थिए। यी गुणहरू प्रत्येक गाउँदेखि सहरसम्म व्यापक थिए। यस प्रकारको शिक्षालाई छाडेर हामी किताबी ज्ञान र भारी डिग्रीहरू प्राप्त गरिरहेका छौँ। कहाँ छ भगवान? कहाँ छ धर्म? धर्म भन्ने कुरा नै छैन। भगवान त छँदै छैन भन्ने जस्ता कुराहरू गर्नु उपयुक्त हुँदैन। मानवता दैवी गुणहरूले भरिपूर्ण छ। भगवान सबैतिर विद्यमान छन्। बिना भगवान संसार छैन। एउटा फूलको मालालाई हेर,
यसमा फूलहरू मात्र देखिएका छन्, तर धागो जो यसभित्रको मुख्य तत्त्व हो देखिएको छैन। हामीले गहिरिएर विचार गरेपछि मात्र धागोको मूल्य थाहा पाउन सक्छौँ। त्यस्तै अदृश्य भगवान यो दृश्य संसारको आधार हो। त्यसैले यो धागो सबैको आधार हो। ब्रह्मसूत्र यसै परिप्रेक्ष्यमा भनिएको हो। प्रत्येक मानिसभित्र सूक्ष्म रूपमा ब्रह्मको उपस्थिति हुन्छ। त्यसैले कसैले पनि यो आत्मिक सिद्धान्तलाई बिर्सनु हुँदैन। यसका साथसाथै हामीले आध्यात्मिक विचारहरूको पनि विकास गर्नुपर्छ। आजकल तिमीहरू एउटा पनि आदर्श विद्यार्थी पाउँदैनौ। तिमीहरू आदर्श विद्यार्थी बन्ने प्रयास गर्नुपर्छ। सर्वप्रथम तिमीहरूले आफ्नो जीवन आफ्ना आमा बाबुलाई सन्तुष्ट बनाउने काममा लगाउनुपर्छ। यो शरीर मेरो आमा बाबुले दिएका हुन्। मेरो रगत आमा बाबुको उपहार हो। मैले लगाउने पोसाक पनि उहाँहरूकै देन हो। मेरो भोजन पनि उहाँहरूको त्यागको फल हो। यदि म आफ्नो आमा बाबुका लागि केही काम लाग्न सकिनँ भने अरू कस्तो प्रकारको सेवा म दिन सक्छु? सबैभन्दा पहिले आफ्नो शिक्षा र बुद्धि मैले आमा बाबुको सेवामा उपयोग गर्न सकेँ भने मात्र म देशको सेवा गर्न लायक हुनेछु। तिमीहरूले यस प्रकारको आत्मविश्लेषण गर्न सक्नुपर्छ। त्यसपछि मात्र तिमीहरू आत्मविश्वास जो राष्ट्र सेवाका लागि आवश्यक हुन्छ त्यसको विकास गर्न सक्षम हुनेछौ। उदाहरणका लागि तिमीहरूले एउटा बेलुनमा त्यसको क्षमताले वहन गर्न सक्ने जति मात्र हावा भर्न सक्छौ। त्यस अवस्थामा तिमीहरूले भरेको त्यो हावा बेलुनभित्रै मात्र सीमित रहन्छ। तर जब यसभित्र तिमीहरू अरू हावा भर्छौ तब त्यो बेलुन फुट्छ र त्यसमा भएको हावा वायुमण्डलमा गएर मिसिन्छ। यस्तै किसिमले हामीले आफ्नो विचार र कर्म क्षेत्रलाई विस्तार गर्न सक्नुपर्छ। हामीले आफ्नो प्रेमलाई फैलाउन सक्नुपर्छ। यो प्रेम खर्च भएपछि र विस्तार गरेपछि मात्र हामी भगवानको प्रेम सागरमा विलय हुनका लागि योग्य बन्छौँ। तिमीहरूले एक थोपा पानीलाई कति बेरसम्म आफ्नो हातमा राख्न सक्छौ? पानीको थोपा एकैछिनमा बाफ हुन्छ। तर जब तिमीहरूले यसलाई समुद्रमा मिसाइदिन्छौ तब त्यो पानीको थोपाले समुद्रको रूप धारण गर्नेछ। यस्तै प्रकारले हामीले पनि थोपा सरीको हाम्रो जीवनलाई ब्रह्माण्ड रूपी विशाल महासागरमा विलय गराउने प्रयत्न गर्नुपर्छ। यो नै वास्तविक सेवा हो। यस किसिमका सेवाको एकमात्र प्रमुख उद्देश्य राखेर सबै प्रकारको अध्ययन गर्नुपर्छ। हामीलाई सबै किसिमका शिक्षाको आवश्यकता पर्छ, यसमा कुनै शङ्कै छैन। उदाहरणका रूपमा एउटा रुखलाई नै लिऊ। रुखको कुन भाग महत्त्वपूर्ण छ? सबै भागहरू उत्तिकै महत्त्वका छन्। जराहरू, हाँगाबिङ्गाहरू, फूलहरू र फलहरू। तर तिनीहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुन हो? रुखका जराहरू सबैभन्दा महत्त्वपूर्ण हुन्छन्। हामीले जरामा पानी हालेपछि मात्र यसका अरू भागहरूको पोषण हुन सक्छ। त्यस्तै आत्मविश्वास नामको जरा जीवन रूपी रुखका लागि सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यो जीवन रूपी रुखलाई हाम्रो प्रेमको जलले पोषण गर्नुपर्छ। जब हामीले प्रेमको विस्तार गर्छौँ तब मात्र सन्तुष्टि पाउन सक्छौँ। प्रेमलाई हृदय रूपी खेतमा राम्रोसित हुर्कन दिनुपर्छ। प्रेम बिनाको हृदय वास्तवमै मरुभूमि हो, जसलाई यस प्रकारले गाइएको छ। हे कृष्ण, बजाऊ मधुर गीत मुरलीमा तिम्रो, आनन्द विभोर भएर जसले हुनेछ अमृत वर्षा। प्रेमको नदीले भरिनेछ प्रेम रहित बाँझो हृदयको खेत, उम्रनका लागि बिरुवा प्रेमको त्यसैमा। कस्तो प्रकारको गीत हो यो? यो प्रेमले भरिपूर्ण भएको गीत हो। प्रेमको अभावले हृदयलाई उजाड बनाउँछ। जब हामीले प्रेमको मल हालेर बिरुवा रोप्छौँ र त्यसमा प्रेमको जल छर्कन्छौँ तब मात्र हामी प्रेमको बाली भित्र्याएर रमाउन सक्नेछौँ।
त्यसैले हामीले यस प्रकारको प्रेम संसारभरि र सबै समाजमा बाँड्ने काम गर्न सक्नुपर्छ। प्रेम बाँड्नु र प्रेमको फूल र फललाई पोषण गर्नु हाम्रो वास्तविक प्रकृति हो। यो सबैले स्वागत गरेको कुरा हो। यो भारतवर्षको धर्म हो। यो हाम्रा सनातन ऋषिहरूले गरेको काम हो। हाम्रो शिक्षालाई हामीले यस्तो किसिमले फलदायी बनाउनुपर्छ जसले यस प्रकारको सङ्कल्प, यस प्रकारको धर्म र यस प्रकारको चाहनालाई दिगो बनाउन सकोस्। महिला विद्यार्थीहरू, जब तिमीहरू बाहिरी संसारलाई हेर्छौ त्यो निश्चय पनि त्रासादिपूर्ण छ। मानवीय स्वभाव दिनदिनै रासोन्मुख हुँदै गइरहेको छ। मानव शरीर धारण गरेर मात्र कोही मानिस हुन सक्दैन। हातहरू, खुट्टाहरू, आँखाहरू, कानहरू र नाक भएर मात्र पनि मानव जात प्रमाणित हुँदैन। मानव जात भएर जन्मनु कुनै ठुलो कुरो होइन। मानिस भएर बाँच्न सक्नु पो महत्त्वपूर्ण हुन्छ। मानिस भएर जन्मनु, मानिस भएर बाँच्नु र मानिस भएरै मर्नुपर्छ। त्यसको साटो यदि मानिसको अन्त कुकुरको जस्तै भयो भने त्यो मानव जातिका लागि नै लाजमर्दो कुरा हुन जान्छ। मानव जातिको उचित अध्ययन नै मानिस हो। यो कुरो प्रयोगमा ल्याउनु परेको छ। हामीले आफ्ना अन्तर हृदयले जे कुरो विश्वास गर्छ त्यो मात्र बोल्नुपर्छ र आफूले जेका बारेमा बोलेका हुन्छौँ त्यसलाई प्रयोगमा ल्याउनुपर्छ। सबभन्दा मुख्य कुरा त आमा बाबुलाई प्रसन्न पार्नुपर्छ। दिव्यात्म स्वरूपहरू, तिमीहरूले डिग्रीलाई पैसा, नाम र प्रसिद्धिसित जोड्नु हुँदैन। शिक्षाले समाज सेवा गर्ने दृष्टिकोणको विकास गर्न सक्नुपर्छ। जीवन त्यस बेला मात्र अर्थपूर्ण हुन सक्छ जब व्यक्तिले सामाजिक हितका काम गर्छ। हे मानव, शिक्षाको सार नबुझिकन पलायन नहो। निसन्देह असल व्यवहार नै यसको सार हो। खराब मार्गबाट नहटेर पाएको उच्च शिक्षाको केही महत्त्व छैन। तिमीहरूले हासिल गरेका शिक्षाको स्तरले तिमीहरूलाई कुनै उत्तेजना र शारीरिक कष्टको सहारा नलिकनै जीवनको आदर्श मार्गसम्म उठाउन सक्नुपर्छ। जब उत्तेजनाको आगो बल्छ तब शिक्षित व्यक्तिले त्यस्तो अवस्थालाई विवाद रूपी तेल हालेर उक्साउनुभन्दा त्यसलाई निभाउने प्रयत्न गर्नुपर्छ। पहिलेका दिनहरूमा जब कुनै वृद्ध महिला खाली रेलमा यात्रा गर्थिन् त्यसबेला विद्यार्थी साथमा पाएमा खुसी हुने गर्थिन्। तर आजकल त्यस्ता निसहाय मानिसहरू विद्यार्थीहरूलाई आफ्नो डिब्बामा देखेमा झर्को मान्छन्। तिनीहरू आफ्नो लक्ष्यमा नपुगुन्जेलसम्म भयभीत भइरहेका हुन्छन्। राक्षसको जस्तै व्यवहार गर्नु यो कस्तो लज्जास्पद कुरो हो। विनम्रता महिलाहरूको सबैभन्दा महत्त्वपूर्ण गुण हो। हाम्रो कलेजका विद्यार्थीहरूले भारतवर्षको आदर्श परम्परा कायम गर्नुपर्छ र कलेजको नियम र अनुशासन पालन गर्नुपर्छ। म तिमीहरू सबैलाई आफ्नो परिवारको नाम र प्रतिष्ठा राख्न सक्नेछौ भन्ने आशीर्वाद दिन्छु। जय साईं।